जय श्री हरि। 2079 सालको कार्तिक एक गते अर्थात् कार्तिक संक्रान्तिबाट अबका 6 महिना हजुरका लागि कस्तो रहेको छ त्यसको आज हजुरहरुलाई म जानकारी दिनेछु। हामीले वैशाख संक्रान्ति अर्थात् वैशाख एक गते मलाई संक्रान्ति कहाँ पर्यो होला भनेर मेष विषुवत चक्रको अवलोकन गरेका थियौँ भने जब सूर्य भगवान तुला राशिमा प्रवेश गर्नुहुन्छ अर्थात् कार्तिक महिनामा तुला विषुवत चक्र अनुसार हामीलाई संक्रान्ति कहाँ परेको छ भनेर विचार गर्नुपर्दछ र त्यो संक्रान्ति अनुसार हामीलाई 6 महिनासम्म अर्थात् अब आउने वैशाखसम्ममा हामीलाई यी फलहरूको प्राप्ति हुन्छ त्यसको विषयमा जानकारी दिनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबै सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले बताएका अक्षरहरूमध्ये तपाईँको नामको पहिलो अक्षर यदि यो हो भने तपाईलाई कसैको हातमा कसैको खुट्टामा कसैको मुखमा कसैको शिरमा पर्ने गर्दछ त्यस अनुसार तपाईलाई शुभ र अशुभ फलको प्राप्ति हुने गर्दछ। अशुभ फल भएकाहरूलाई मैले अन्तिममा शान्ति गर्ने उपाय पनि बताउने नै छु। सर्वप्रथम सुरुवात गरौँ ली लु ले लो भरणी नक्षत्र अ ई उ ए कृतिका नक्षत्र ओ बा बी बु वा बबाट नाम आउने रोहिणी नक्षत्र बे बो काकी मृगशिरा नक्षत्र वा कसैको कबाट पनि नाम आउन सक्छ त्यसै गरी कु घ न छ आद्रा नक्षत्र त्यसै गरी के को हाई पुनर्वसु नक्षत्र हबाट पनि नाम आउन सक्छ हु हे हो डा तिस्से वा पुस्से नक्षत्र डबाट पनि नाम आउन सक्छ। यी यति नाम अक्षर हुनुभएका महानुभावहरूको शिरमा संक्रान्ति परेको छ अर्थात् कार्तिक संक्रान्ति तुला विषुवत चक्र अनुसार हजुरलाई शिरमा संक्रान्ति परेको छ अत्यन्त शुभ रहेको छ भूलाभ बनेको छ अर्थात् हजुरलाई विभिन्न क्षेत्रबाट पृथ्वी जनित कुराहरूबाट जमिनबाट फाइदा हुनेछ। तपाईँले टेकेको स्थानमा तपाईँ पुगेको स्थानमा शुभताको प्राप्ति हुनेछ। जग्गाको कारोबार गर्नुहुन्छ भूमिको कारोबार गर्नुहुन्छ खेती किसानी गर्नुहुन्छ भने हजुरका लागि लाभ बन्न गएको छ। यसै गरी दुथ झ य उत्तर भाद्रपदा नक्षत्र त्यसै गरी दे दो चाची वा चबाट नाम आउने रेवती नक्षत्र त्यसै गरी चु चे चोला अश्विनी नक्षत्र वा लबाट नाम आउने यी महानुभावहरूलाई मुखमा गएर संक्रान्ति परेको छ। यो कार्तिक संक्रान्ति मुखमा परेको कारणले हजुरको पाण्डित्यम भनेको छ हजुरको विद्या क्षेत्रमा वृद्धि हुनेछ हजुरको बोली वचन बिक्नेछ हजुरकोमा अझै चतुरता अझै हजुरमा चाहिँ टाँठोपना भन्छन् नि चालाखीपन हजुरको अझै वृद्धि भएर जानेछ धेरै क्षेत्रमा सतर्क हुन सक्ने धेरै कुरालाई सूझबुझका साथमा लिएर अगाडि बढ्न सक्ने त्यस किसिमको क्षमता हजुरका लागि बन्न गएको छ। यी नक्षत्र र यी नाम अक्षर हुनुभएका महानुभावहरूले अत्यन्त शुभ छ हजुरले कुनै शान्ति गरिराख्नु पर्दैन। यसै गरी भे भो जाजी वा जबाट नाम आउने उत्तर साँडा नक्षत्र यसै गरी खि खु खे खो श्रवण नक्षत्र त्यसै गरी गा गी गु गे गबाट पनि नाम आउने धनिष्ठा नक्षत्र गो सा शिशु सबाट पनि नाम आउने शतभिषा नक्षत्र त्यसै गरी से सो दादी पूर्व भाद्रपदा नक्षत्र यी नाम अक्षर हुनुभएका नामको पहिलो अक्षर यी अक्षर हुनुभएका महानुभावहरूलाई हृदयमा अर्थात् छातीमा हजुरलाई संक्रान्ति पर्न गएको छ यो पनि अत्यन्त शुभ रहेको छ। धनागमन भनेको छ हजुरलाई धनको आगमन हुनेछ समृद्धिको प्राप्ति हुनेछ हजुरले गर्नुभएको लगानीमा केही न केही अभिवृद्धि भएर जाने त्यस्तो योग बनेको छ। हृदयमा परेको कारणले गर्दा शुभ समाचारहरू सुन्न पाइने त्यस्तो योग पनि हजुरका लागि बन्न सक्नेछ। त्यसै कारणले गर्दा हजुरले संक्रान्ति शान्ति गरिराख्नु पर्ने छैन। कार्तिक संक्रान्ति अबको 6 महिना हजुरका लागि यी नाम हुनुभएका महानुभावहरूका लागि शुभदायक रहेको छ। यसै गरी नो या इयु वा एबाट नाम आउने ज्येष्ठा नक्षत्र हुनुभएका त्यसै गरी ए यो भावी भबाट पनि नाम आउन सक्ने मूल नक्षत्र पर्नुभएका त्यसै गरी भू धा फा ढा वा धबाट पनि नाम आउन सक्ने पूर्व साँडा नक्षत्र हुनुभएका यी महानुभावहरूका लागि दाहिने हातमा संक्रान्ति पर्न गएको छ। त्यसै कारणले गर्दा हजुरलाई स्त्री लाभ भन्ने फल प्राप्ति हुनेछ।
अब स्त्री लाभ भनेको जो पुरुष हुनुहुन्छ उहाँहरूलाई स्त्री लाभ भन्ने फल हुन्छ भने जो महिला हुनुहुन्छ उहाँहरूलाई नारीहरूलाई चाहिँ पुरुषबाट लाभ भन्ने फल प्राप्ति हुनेछ भनेको तपाईलाई समस्त नारी शक्तिहरूबाट शुभ फल प्राप्ति हुनेछ र हजुरको कार्यक्षेत्रमा नारीहरूले सहयोग गर्नेछन् त्यस प्रकारको तपाईलाई चाहिँ राम्रो छ हजुरको घर परिवारमा स्त्रीहरूलाई उन्नति प्रगति प्राप्ति हुने त्यस्तो योग हजुरका कारणले गर्दा निर्माण हुनेछ भने नारीहरूलाई फेरि पुरुष शक्तिबाट सहयोग प्राप्ति हुने उहाँहरूको चाहिँ तपाईँलाई हौसला उहाँहरूबाट पुरस्कार आदिको प्राप्ति हुने त्यस्तो योग हजुरहरूका लागि बन्न गएको छ हजुरले पनि अत्यन्त शुभ फल प्राप्ति गर्नुहुनेछ यी नामाक्षर हुनुभएका महानुभावहरूले यसै गरी रु रे रो ता वा तबाट पनि नाम आउन सक्छ स्वाति नक्षत्र हुनुभएका त्यसै गरी ती तु तेतो विशाखा नक्षत्र हुनुभएका त्यसै गरी नानी नुने नबाट पनि नाम आउन सक्छ अनुराधा नक्षत्र हुनुभएका यी नाम अक्षर हुनुभएका महानुभावहरूलाई देब्रे हातमा सङ्क्रान्ति पर्न गएको छ त्यसै कारणले गर्दा अबको छ महिना भित्रमा हजुरलाई भक्ष्यम भन्ने फल प्राप्ति हुन्छ अलिकति अशुभ छ हजुरले अलिकति सतर्कता अपनाउनु पर्ने र चाहिँ सतर्क भएर सावधान भएर भगवानको नाम लिएर अगाडि बढ्नुपर्ने हुन्छ तपाईँको देब्रे हातमा परेका कारणले गर्दा देब्रे हातमा धारण गर्ने चिजहरू तपाईँले सद्ब्राह्मणहरूलाई सौभाग्यवती स्त्रीहरूलाई कहीँ पनि दान गर्न सक्नुहुन्छ ब्राह्मणीहरूलाई दान गर्न सक्नुहुन्छ र चाहिँ हजुरले देब्रे हातमा शान्ति कलशको जलले गङ्गा जलले चाहिँ सेचन गर्न सक्नुहुन्छ र चाहिँ कुनै पनि स्थानमा गएर भगवानको दर्शन गरेर भगवानसँग प्रार्थना गर्न सक्नुहुन्छ र चाहिँ शुक्र उदय भइसकेपछि हजुरले घरमा चण्डी पाठ लगाउन सक्नुहुन्छ रुद्री पाठ लगाएर अबको छ महिना शुभ होस् मेरो लागि कल्याणकारी होस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ अशुभ फल भएका महानुभावहरूले यसै गरी टेटो पापी पबाट पनि नाम आउन सक्छ उत्तर फाल्गुनी नक्षत्र हुनुभएका त्यसै गरी पूषण ठ हस्ता नक्षत्र हुनुभएका त्यसै गरी पेपो रारी रबाट पनि नाम आउन सक्छ चित्रा नक्षत्र हुनुभएका महानुभावहरूका लागि दाहिने खुट्टामा सङ्क्रान्ति पर्न गएको छ दाहिने खुट्टामा सङ्क्रान्ति परिसकेपछि धेरै यात्रा गर्नुपर्ने त्यस्तो योग हजुरका लागि बन्न सक्छ विभिन्न स्थानमा घुम्न जान पाइन सक्छ विभिन्न स्थानमा भ्रमण गर्नुपर्ने धेरै हिँड्नुपर्ने त्यस्तो हजुरका लागि योग छ यदि हजुरलाई यात्रा असाध्यै मनपर्छ भने हजुरका लागि असाध्यै शुभ हो अशुभ होइन यो सबैका लागि शुभदायक छ मैले जति नाम अक्षरहरू बताएँ यी नाम हुनुभएका महानुभावहरूका लागि यो छ महिना अब शुभदायक छ कार्तिक सङ्क्रान्ति हजुरका लागि शुभदायक भनेर प्रस्तुत भएको छ यसरी भगवानको नाम लिएर अगाडि बढ्दा अझै हजुरलाई राम्रो हुनेछ यसै गरी डी डु डे डो अश्लेषा नक्षत्र हुनुभएका मा मी मुमे मबाट पनि नाम आउन सक्छ मघा नक्षत्र हुनुभएका त्यसै गरी मोटा टी टु टबाट पनि नाम आउन सक्छ पूर्व फाल्गुनी नक्षत्र हुनुभएका यी महानुभावहरूका लागि देब्रे खुट्टामा सङ्क्रान्ति पर्न गएको छ यसको फल हुन्छ कस्टम भनेको छ अलिकति बढी मेहनत गर्नुपर्ने हुनसक्छ सानो काममा पनि झन्झटिलो तरिकाले हजुर रोमलिनुपर्ने हुनसक्छ र कष्ट केही न केही तपाईँलाई चाहिँ खुट्टामा हातमा कष्ट हुन सक्ने त्यस प्रकारको अलिकति अशुभ बन्न गएको छ त्यसै कारणले गर्दा हजुरले सद्ब्राह्मणहरूलाई चप्पल दान गर्न सक्नुहुन्छ यो समयमा शुक्र उदय भइसकेपछि हजुरहरूले रुद्री चण्डी पाठ गराउने हवन गर्ने मन्दिरहरूमा दर्शन गर्न जाने र चाहिँ दान पुण्य आदि गर्ने गङ्गा स्नान गर्ने तथा स्तोत्र पाठहरू सुन्ने ती धर्म कर्ममा जोडिँदाखेरि हजुरलाई शुभ फल प्राप्ति हुने त्यस्तो योग बन्न जानेछ अलिकति कष्टको योग भनेको कारणले गर्दा अशुभ रहेको छ सतर्क रहनुहोला र भगवानको र कुल देवताको स्मरण गरेर अगाडि बढ्नुहुन्छ भने हजुरलाई भगवत इच्छाअनुसार शुभ हुनेछ यसरी मैले हजुरहरूलाई यो कार्तिक सङ्क्रान्ति अर्थात् तुला विषुवत चक्र अनुसार हजुरको अबको छ महिना कस्तो रहनेछ भन्ने कुराको जानकारी गराएँ मैले वैशाख महिनामा हजुरलाई जानकारी गराएको थिएँ भने अब यो कार्तिक महिनाको सङ्क्रान्तिबाट एक गतेबाट हजुरलाई यस प्रकारको फल प्राप्ति हुनेछ कार्तिक महिना धन र धर्मको महिना भएको कारणले गर्दा कुनै न कुनै रूपमा भगवान्सँग जोडिएर भगवान्सँग प्रार्थना गरेर अगाडि बढ्नुहुन्छ भने शुभ हुनेलाई अझै शुभ फलको प्राप्ति हुनेछ भने अशुभ भएकालाई कम मात्रामा अशुभ फल प्राप्ति हुनेछ र भगवत इच्छा भएमा
पूर्ण शुभ फल हजुरलाई पनि प्राप्ति हुने नै छ भन्दै भिडियोलाई अन्तिम समय सम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री हरये नमः। जय जय श्री राधा दामोदर।